Hello, namaste, good evening everyone. You're watching Yoho Connection on Yoho TV HD. This is your host Shalu Tamang and me, Christina Sherpa. As always, we've come live just to connect with you guys because this is Yoho Connection only on Yoho TV HD. so you can call us and our number is screen ma scroll gareko hunech and our number is 44876641. So आज चाहिँ हामी रातो मच्छिन्द्रनाथ को रथको यात्राको बारेमा हल्का डिस्कसन गर्ने छौं हैन नेवार कम्युनिटी र प्रहरी बीच लाइक हल्का के भन्छ अघि भर्खरको रिसेन्ट न्यूज हो यो कतिजनालाई थाहा पनि छ होला न्यूज पनि देख्नु भयो होला र साथसाथै तपाईले आफ्नो सोशल मिडियामा पनि पोस्टहरु देखिनै हाल्नु भएको होला किनभने प्रहरी र त्यहाँको लोकल पिपल बीच चाहिँ झडप भएको रहेछ जुन यो फेस्टिभल छ रातो मच्छिन्द्रनाथ निकाल्ने यात्रा आई थिंक इट्स लाइक अ जात्रा एकदम ठुलो क्राउड रहेछ इन्द जात्रा लाइक 8 डेज सम्म हुन्छ नि त इन्द जात्रा भनेको चाहिँ लाइक कुमारीलाई निकाल्ने हो इट्स अल्सो कल्ड येन और कुमारी जात्रा अनि आज चाहिँ रातो मच्छिन्द्रनाथ को रथ निकाल्दाखेरि चाहिँ लाइक प्रहरीले त्यो मास कन्ट्रोल गर्दाखेरि चाहिँ लाइक नेवार कम्युनिटीहरुले चाहिँ पिटेछ लाइक प्रहरीलाई हातपात गरेछ हजुर प्रहरीहरुले चाहिँ दे डिडन्ट लेट पिपल टु हैव क्राउड ग्यादरिङ गर्न दिदैन नि त अब अहिले कर्फ्यू चलिरहेको छ सबै काठमाडौँ ललितपुर भक्तपुर सबै ठाउँमा कर्फ्यू चलिरहेको छ र त्यो बेला पनि पिपल केम आउट अनि उनीहरूले अब रथ तानिरहेको थियो सो रथ तान्दाखेरि इट्स नट अ स्मल रथ एकदमै ठुलो छ अनि पिपलको क्राउड भयो अनि नेपाल पुलिसले चाहिँ त्यो क्राउडलाई डिसमिस गर्नको लागि चाहिँ दे ह्याड अब डिस्कसन भनौँ न एकदमै भायोलेन्ट भएको रहेछ अनि भिडियोजहरु पनि कति हामीले देखिरहेकै छौं न्यूज र सोशल मिडियाहरुमा so like eventually त्यो रथ तान्नको लागि अब there is a lot of mass of people पनि थियो नि त so I think हामीले प्रायोरिटी दिनुपर्छ आफ्नो कल्चरलाई ट्रेडिसनल हाम्रो फेस्टिभललाई लाइक प्रायोरिटी दिनुपर्छ बट यो अहिलेको यो सिचुएसनमा चाहिँ आई थिंक हाम्रो हेल्थ कम्स फर्स्ट हैन हजुर हेल्थ मैले हिजो पनि हामीले यही कुरा गरेको इन्द्र जात्रा र आई थिंक फेस्टिभल्स एभ्री पार्टीज वी क्यान डु एभ्री इयर हैन तर आई थिंक यो इयर चाहिँ अब जबसम्म प्रपर भ्याक्सिन आउँदैन अर केही प्रपर सोलुसन हुँदैन चाहिँ आई थिंक सर्भाइभल मोड हो हामी सबैजना फेस्टिभल भन्दा पनि सर्भाइभल इज भेरी इम्पोर्टेन्ट एन्ड आई थिंक अब पिपल माइट से अब हाम्रो रिलिजन हो हाम्रो गड्सहरुलाई हामीले प्रे गर्नुपर्छ गड्सहरु रिसाउँछन् हैन इफ यु आर नट देयर टु if you're not there to pray them and if you're not alive if you can't survive then I don't think God have any problem with survival mode so let's hope यस्तो फेरि नहोस् भनेर आज त भइहाल्यो and there was a big issue so हामी दुवैजनाले भिडियो पनि हेरेको थियौं हैन आई होप यु गाइज अल्सो वाच द भिडियो हैन लाइक इभन हुन्छ नि त्यो पुलिसले चाहिँ हेलमेट नलाएको भए ही वुड हैव ब्रेक हिज हेड के यस्तो नराम्रोसँग ब्रेकले हानेको थियो इटाले हानेको थियो हैन मलाई त एकदम नराम्रो लाग्यो लाइक आई नो दैट फेस्टिभल मलाई एकदम मन पर्छ भन्नु नै पर्दाखेरि हुन्छ नि नेवार कम्युनिटीको जात्रा इज एन अल एकदमै राम्रो फेस्टिभल हुन्छ हैन बट हेल्थ कम्स फर्स्ट हो अहिलेको यो सिचुएसनमा चाहिँ हुन्छ नि 5 जना मान्छेको ग्रुप त नबनाऊ भन्छ भने यति धेरै मास पिपल शुड बी अभोइडेड हैन देयर वाज एट लिस्ट 100 प्लस पिपल एक्ज्याक्टली रफली गेस गर्दाखेरि 100 प्लस पिपल थियो सो त्यो 100 प्लस पिपलमा एक जना मात्रै कोभिड को इफ इन्फेक्टेड थियो भने द होल प्रिटी मच नट होल अब 50% त 100% इन्फेक्टेड नै हुन्छ सो रिस्की एक्ज्याक्टली हैन तर हुन्छ नि लाइक 50% भन्दा मोर नै हुन्छ लाइक एकदम छिटो इन्फेक्ट हुने हो नि त यो त लाइक इट्स सो कम्युनिकेबल नि त अब कसैलाई अब इम्युनिटी पावर स्ट्रङ छ भने चाहिँ दे वुड हैव लाइक त्यो पचाउन सक्थ्यो होला नत्र चाहिँ इट्स लाइक मलाई चाहिँ एकदम यो डेन्जरस चाहिँ लाग्यो के सो आई थिंक अब हामी चाहिँ वी विल टक अबाउट मोर हैन हाम्रो तपाईहरुले हामीलाई कल पनि गर्न सक्नुहुन्छ हाम्रो यो विषयमा आज छलफल गर्न सक्छौं तर हामी चाहिँ फर्स्टमा हाम्रो ओपनिङ म्युजिक तर्फ लाग्नुपर्छ होला Yes, and we'll be talking about this आजको एपिसोडमा दिस इज अहिलेको बर्निङ हट टपिक इफ यु आर फ्रम अराउन्ड काठमाडौँ ललितपुर or भक्तपुर or all around the नेपाल तपाईलाई थाहा छ कि छैन यसको बारेमा हामी यसको बारेमा डिस्कस गर्छौं र आई थिंक अब फेस्टिभलकै टपिकहरुमा भित्र छिर्नु पर्ला बिकज दशैं आउँदैछ एभ्रीबडी इज मेन फेस्टिभल नेपालीको एकदम महान चाड पर्व नै दशैं हो सो हामी चाहिँ अब हाम्रो फर्स्ट ओपनिङ म्युजिक भिडियो तर्फ लाग्छौं एन्ड विल बी राइट ब्याक
welcome back guys after that music video. Hope you guys enjoyed it. We'll be playing few more songs. यसरी नै stay tuned for that. र आज हामी एकदम जुन भायोलेन्ट केस भएको रहेछ ललितपुर एरियामा द रातो मच्छिन्द्रनाथको आज रथ निकालिएको रहेछ र त्यो क्रममा चाहिँ पुलिस र त्यहाँको लोकल पिपल नेवार कम्युनिटीको स्पेशल नेवार कम्युनिटीको पिपलहरू हु फलो दोज फेस्टिभल उहाँहरू बिचमा चाहिँ एकदमै झगडा टाइपको भएको रहेछ र आइ एम प्रिटी स्योर अहिलेसम्म त सोसियल मिडियामा एकदम भाइरल भइसकेको छ यो कुरा। तपाईँलाई यसको बारेमा थाहा छ कि छैन यसकै बारेमा डिस्कस गर्दैछौँ र यति भन्दै हामीसँग हाम्रो कलर आइसक्नु भएको छ। सो हेलो को बोल्दै हुनुहुन्छ कहाँबाट? हेलो हेलो हजुर म सुनिल यहाँ सुनिल जी कोटेश्वरबाट बोल्दै हुनुहुन्छ? हजुर हजुरको फुल नेम चाहिँ के होला सुनिल जी? मेरो सुनिल केसी जी ओके सुनिल केसी जी। सो हजुरको आज दिन कसरी बित्दैछ त सुनिल जी? हजुर अहिले लकडाउन छ हजुर हजुर अनि यसो एकदम यतिकै बसी नै छ भनौँ हजुर बाहिर हिँड्नु मिडिया छैन। हजुर हजुर सो आज हामी हाम्रो टपिकतिर लागौँ है त। सो तपाईँलाई रातो मच्छिन्द्रनाथको त्यो जुन रथ निकाल्ने छ नि आज आई मिन जस्ट हिजो लाइक कहिले लाइक अस्तिदेखि त्यो इन्द्र जात्राको छ नि अहिले नेवारको फेस्टिभलहरूको सिरिज स्टार्ट भएको रहेछ नि सुनिल जी हजुरलाई यसको बारेमा चाहिँ थाहा छ कि छैन? हजुर अलिअलि थोरै तर आज त एकदमै भायोलेन्ट भएको थियो ललितपुर एरियामा होइन पुलिस र त्यहाँको लोकल पिपल जुन स्पेसली जोहरू नेवार कम्युनिटीको पिपल उहाँहरू रथ निकालेर अटेन्ड क्राउड भएको थियो र त्यो क्राउडलाई डिस्पर्स गर्नको लागि चाहिँ आई थिङ्क उनीहरू बिचमा झगडा भएको थियो। त तपाईँलाई चाहिँ यसको बारेमा थाहा छ कि छैन? अलि जसमा त्यो पुरै न्युज त हेरेको थिएँ न्युज सुनेको छु। हजुर हजुर सो हेर्नु होला होइन त्यसको बारेमा चाहिँ। सो हामीले पनि न्युज हेरेको थियौँ एउटा प्रहरी चाहिँ उहाँले केही पनि गर्नु भएन क्या एक्चुअलमा बाइकमा आइराख्नु भएको रहेछ उहाँलाई चाहिँ हातपात गर्नुभएछ त्यहाँको लाइक जनताहरूले चाहिँ अटेन्ड गर्नुभएको जनताहरूले चाहिँ। सो तपाईँलाई के लाग्छ अब यस्तो सरकारले निषेधाज्ञा जारी गर्नुभएको छ र त्यही पनि त्यहाँको अब लोकल पिपलहरूले अब फेस्टिभल भनेर अब गभर्मेन्टले दिनुभएको के भन्छ त्यसलाई रुल्सहरूलाई डिसअबे गरेर अब फेस्टिभल मनाउनको लागि त्यस्तो भयो नि त त्यहाँ एकदम ठुलो झगडा। सो तपाईँलाई चाहिँ के लाग्छ यसमा गल्ती चाहिँ कसको हो? इधर सरकारले निषेधाज्ञा गरेको गल्ती हो कि त्यहाँको जनताहरूले नेवार स्पेसली नेवार कम्युनिटीको पिपलहरूले आफ्नो ट्रेडिसन फलो गर्नको लागि पनि गभर्मेन्टको रुल्सहरू फलो नगरिकन फेस्टिभल मनाउन स्टार्ट गर्नुभयो त्यसको लागि तपाईँलाई के लाग्छ कुन साइड चाहिँ रङ छ भनेर? फर्स्ट अफ अल त गभर्मेन्टले लकडाउन घोषणा गरेको छ है हजुर 23-24 गतिसम्म हामी जनताहरू नै अब आफै नियम त पालना गर्नु पर्यो नि हजुर होइन त्यही चाडपर्व योपालि घरमा मनाउन सकिन्छ अर्को वर्ष अलिक नर्मल भएपछि मनाउँदा पनि भयो। हजुर एक्ज्याक्टली होइन हो नि अहिले हामी भयो भने त हामीले नेक्स्ट टाइम पनि मनाउन सकिन्छ नि पनि अब सोसियल डिस्टेन्सिङ चाहिँ हुनु पर्यो सबै कुराहरू चाहिँ मेन्टेन गरेर सेलिब्रेट गर्दा चाहिँ ठिकै हो। हजुर तर त्यो जात्रा हो त्यो रथ तान्नुपर्छ र त्यसमा त्यो हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने भनेको इट डजन्ट ह्यापन क्या किनभने त्यत्रो ठुलो क्राउडलाई म्यानेज गर्नै गाह्रो हुन्छ फर्स्ट थिङ। अब त्यहाँ अहिले डिजिज स्प्रेड हुने रिस्क हुन्छ त्यो रिस्क त हामीले कम गर्नु पर्यो होइन। दिन बढिरहेको छ हाम्रो इन्फेक्टेड मान्छेहरूको केसेसहरू डेथहरू बढी भइरहेको छ दिनदिनै अनि हामी त अहिले अब आफै सतर्क हुनु पर्यो होइन त्यस्तो नै लाग्छ। त्यही त नि अब इफ त्यहाँ केही गरी होइन एउटा मान्छेलाई पोजिटिभ छ भने होइन लाइक कतिजनालाई चाहिँ इन्फेक्टेड हुन्थ्यो होला होइन। त्यही त नि अब एक्ज्याक्टली लाइक अहिले भयो हामी भयो भने त हामीले नेक्स्ट टाइम पनि त यो फेस्टिभ मनाउन सक्छौँ नि त। इफ केही गरी कोही इन्फेक्टेड मान्छेहरू त्यहाँ रिकभर हुन सकेन भने यो फेरि मनाउन त अलिकति गाह्रै हुन्छ त पछिको दिन पनि हेर्नुपर्छ हामीले। अहिलेको लागि त हेल्थ कम्स फर्स्ट नै हो नि त। सो लेट्स होप अब उहाँहरूले जुन एक्सन लिनुभयो होपफुली दसैँ तिहारमा चाहिँ अब अरू जनताहरूले त्यस्तो नगरौँ भनेर हामी चाहिँ आश गर्दैछौँ किनभने अब दसैँ आउँदैछ यो त नेवारी कम्युनिटीको फेस्टिभल थियो र अब झन् दसैँ झन् सबैको महाचाड नेपालीको आउँदैछ। सो तपाईँले चाहिँ आई होप सेफली नै आफ्नै घरमै क्वारेन्टिनमा बस्नुहुन्छ भनेर हामी आश गर्दैछौँ।
हजुर हजुर त्यसै गर्नु पर्यो अब यो जबसम्म यो रिक्स स्प्रेडको रिक्स कम हुँदैन तबसम्म आफै नै सतर्क भएर अब बस्नु पर्यो हजुर होइन आफ्नो ओके सो हजुरले हामीलाई आज फर्स्ट टाइम कल गर्नुभएको हो होइन सेकेन्ड टाइम हो अस्ति गरेको थिएँ हजुरले बिर्सिनु कल होला गर्नु भएको थियो सुनिलजीले ओके सो हामीलाई कल गर्दै गर्नु यसरी माया गर्दै गर्नु होइन हामी यसरी नै नयाँ नयाँ टपिक र कहिलेकाहीँ चाहिँ हामी इन्टरटेनमा पनि गर्छौँ होइन क्रिस्टिना सो सो अब चाहिँ हामी गीत डेडिकेसनतिर लागौँ है त हजुर सो को लागि गीत डेडिकेट गर्न चाहनुहुन्छ फर्स्ट हाम्रो क्रिस्टिनाजीलाई थ्याङ्क यू अनि त्यसपछि हाम्रो हजुरलाई पनि थ्याङ्क यू अनि मेरो साथीहरू विकास सन्तोष अनि सबैजनालाई ओके सो हाम्रो तर्फबाट पनि यो गीत चाहिँ तपाईँको लागि डेडिकेट गरेको हो हजुर विशेष क्रिस्टिनाजीलाई विशेष मायाको साथ फोन गरेको आज हस् थ्याङ्क यू कल गर्नुभएकोमा सुनिलजी कल गर्दै गर्नु होला है यसरी नै हुन्छ बाई ओके सो सुनिलजी हुनुहुन्थ्यो र एकदमै पुरै स्पेसली डेडिकेट गर्नुभयो मलाई बट म पनि तपाईँ र हाम्रो जो पनि अडियन्स हुनुहुन्छ जतिजनाले यो कनेक्सन हेर्दै हुनुहुन्छ उहाँ सबैलाई गीत डेडिकेट गर्न चाहन्छु र गीततिर चाहिँ नलागिहालौँ लेट्स जस्ट वेट फर अनदर कलर अझै वी वान कनेक्ट विथ यु गाइस आई थिङ्क हुन्छ नि एभ्री वान इज सबैले चाहिँ एग्री गर्छ होला क्या यो हाम्रो यो डिसिजनको लागि लाइक सबैजनाले एग्री गर्नुपर्ने हो इभन दोज नेवारी कम्युनिटीको पिपल दे सुड अल्सो अग्रिड अबाउट हाउ रिस्की इट इज होइन अब उनीहरूले नि रिस्कहरूको दिमाग बनाउनुपर्ने हो किनभने आई थिङ्क अब काठमाडौँ भक्तपुर र ललितपुरमा चाहिँ अलिकति सबसे धेरै काठमाडौँमा बेसी केसेसहरू राइज भइरहेको छ र ललितपुर इज अल्सो भेरी नियर फ्रम काठमाडौँ उनीहरूले पनि त्यो सोच्नुपर्ने हो कि कोभिडको सिचुएसनमा फेस्टिभलहरू त एभ्री इयर आउँछ बट आई डोन्ट नो वाट्स I don't have no words to say but we want to know तपाईहरुलाई के लाग्छ यसको बारेमा त अब हाम्रो अर्को कलर आइसक्नु भएको छ हैन उहाँलाई पनि गफ गरौँ हेलो हजुर नमस्ते नमस्कार नमस्ते हजुरको शुभ नाम अभिजित लम्साले तपनाबाट अभिजित जी सन्चै हुनुहुन्छ हजुर हजुर एकदम ठिकठाक छु चिकन फाइन छु बरु तपाईहरुलाई चाहिँ कस्तो छ हजुर एकदमै आरामै छौं ए सधैँभरि आरामै रहिरहनु होला है त हुन्छ तपाईँ पनि धेरै पछि कल गर्नुभयो अभिजित जी कहाँ हराउनु भएको थियो धेरै पछि एक हप्ता जति भएको थियो होला हैन हेरेर त साथ दिइरहन्थेँ हैन कल मात्र नगरेको नत्र मैले हेरेर त साथ दिइरहन्थेँ नि त यो कनेक्सन ओके सामलाई यसरी नै कल गर्दै गर्नु होला धेरै पछि लागेको खण्डमा त गरिरहनेछु नि हजुर सो आज चाहिँ हैन हामी रातो मच्छिन्द्रनाथको टपिकमा कुराकानी गर्दै छौं तपाईले न्यूज हेर्नुभयो के भन्नुभयो रे रातो मच्छिन्द्रनाथको बारेमा तपाईलाई थाहा छ मलाई थाहा थिएन होइन तपाईँहरूले अघि भन्नुभयो त्यहीँबाट थाहा भएको हो मलाई नत्र योभन्दा अगाडिसम्म चाहिँ मलाई थाहा थिएन तपाईँहरूले अघि भनेर मात्र मलाई मैले जानकारी पाएको हो सो नेवारी कम्युनिटीको फेस्टिभल यो हो यो होइन अभिजितजी सो अब जात्राहरू निकाल्ने जात्राहरू त हजुरलाई थाहा नै छ होला अब नेवारी कम्युनिटीको जात्राहरू सो इट इज वान अफ अ जात्रास होइन 15 दिनसम्म एकदम लामो जात्रा हुने एउटा ठुलो फेस्टिभल रहेछ नेवार कम्युनिटीको लागि र आज चाहिँ त्यही फेस्टिभलको स्टार्टिङ अर त्यो रथ निकाल्ने क्रममा चाहिँ पुलिस र त्यहाँको कम्युनिटीको बिचमा चाहिँ झगडा भएको रहेछ एकदमै भायोलेन्ट भएको रहेछ सो तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ कि यस्तो निषेधाज्ञा जारी गरेको बेला पनि कम्युनिटिजहरूले फेस्टिभल सेलिब्रेट गर्नुभयो सेलिब्रेट भन्दा नि अब भेरी सेलिब्रेसन नै हो यो जात्रा सो हजुरलाई चाहिँ के लाग्छ जस्तो कि अब जस्तो कि अहिले नेपाल सरकारले जुन निषेधाज्ञा जारी गरेको छ होइन धेरै धेरै ठाउँमा जस्तो अब काठमाडौँ उपत्यकामा नि गरिरहेछ अब निषेधाज्ञाको बावजुद पनि अब निर्वार समुदायको केही व्यक्तिहरूले चाहिँ त्यो जात्रा निकाल्नु भएछ होइन त्यो चाहिँ मलाई अलिक ठिक लागेन अब नेपाल सरकारले निषेधाज्ञा जारी गरिसकेपछि अब मान्छेहरू जम्मा भएर भिडभाड गरेर त्यो रथ निकाल्नु भनेको चाहिँ त्यो चाहिँ मलाई पनि अलिक कम्फर्टेबल अलिक ठिक चाहिँ लागेन होइन त्यो चाहिँ त्यस्तो चाहिँ नगर्ने हो होइन अब अहिले त्यस्तो अवस्था छ यस्तो अवस्थामा चाहिँ त्यो रथ निकाल्न नहुने हो होइन अब अहिलेको अवस्था यस्तै भयो अब त्यो रथ निकाल्नको लागि त अब आगामी आउने वर्षहरू पनि छँदैछ नि त सरकार त्यही त अहिलेको लागि त हाम्रो हेल्थलाई सुरक्षित राख्नुपर्छ हैन हेल्थ कम्स फर्स्ट नै हो भने त्यहाँ एकजना संक्रमित हुनुहुन्छ भने त धेरैलाई सर्ने भयो नि पछि अहिले पनि देयर इज अलवेज अ नेक्स्ट टाइम पछि पनि छ हैन पछि सेलिब्रेट गर्ने पछि पनि छ पछि मनाउँदामा पनि त हुन्छ नि त्यो त्यहाँ अहिलेको लागि चाहिँ अब घरमै बसेर सबैले सेलिब्रेट गरेकै राम्रो हैन अब दशैं आउँदैछ हैन दशैंमा पनि अब
भिड लाइक रिलेटिभ्सहरुकोमा लाइक यो त झन् दशैं त अब नेपालीको नै महान चाड हो नि सबैले मनाउने अब दशैं त अब नेपालीकै महान चाड हो अब मनाउँदै नमनाउने भन्ने त कुरो हुँदैन हैन नेपालीको महान चाड भइसकेपछि जस आफ्नो घरका परिवारहरु अब अहिले चाहिँ रिलेटिभ्सकोमा नजाने हैन अब जस जता आफू चाहिँ जता जता हुनुहुन्छ त्यही मात्र गरेर सामान्य खालको चाहिँ मनाउनु पर्छ नत्र अहिले चाहिँ अब जस्तो अब भनेर अब जस्तो कि सहर बजारकोहरु गाउँतिर आउने त्यस्तो चाहिँ अहिले नगर्दै राम्रो हुन्छ एकदमै ठीक भन्नुभयो हैन हामी पनि यो कुरामा एकदम सहमत छौं र हामीले पनि अघि न्यूज हेर्दा चाहिँ एकदमै नराम्रो लागेको थियो लाइक त्यो लाइक उहाँ त्यो प्रहरी चाहिँ यतिकै बाइकमा गइरहेको रहेछ सो यतिकै कुटपिट गरेछ के हजुर पनि भिडियो हेर्नु होला है ओके हुन्छ म पनि हेर्ने छु ट्राई गर्ने छु हेर्न हजुरले सामाजिक सञ्जाल चलाउनुहुन्छ भने चाहिँ सोसियल मिडियामा चाहिँ आई थिंक अहिले पिक्चर्स भिडियोजहरु एकदमै भाइरल भइरहेको छ र आई थिंक त्यसरी चाहिँ प्रहरीलाई कुटपिट गर्नु नहुने नै हो किनभने प्रहरीको पनि लाइफ छ दे अल्सो हैव अ लाइफ दे अल्सो हैव अ फ्यामिली बट उनीहरूले यस्तो रिस्क लिएर हाम्रो लागि अब कोभिडको बेला पनि दे प्रोटेक्टिङ अस र अब लोकल पिपलहरूले त्यसरी फायर ब्याक चाहिँ गर्नु नहुने हो बट वी डोन्ट नो वाट एक्ज्याक्टली वेन्ट रङ हो त्यो चाहिँ अब नेवार कम्युनिटीकी पिपलहरुकै गल्ती हो त्यो चाहिँ त्यहाँ हैन जसले कुटपिट गर्नुभयो उहाँको नै गल्ती हो त्यसमा चाहिँ हैन हजुर सो लाइक अब त्यहाँनिर सबै जनताहरू थियो नि त नट इभन नेवार कम्युनिटी होइन लाइक सबैजना जनताहरू जसलाई चाहिँ यो इन्डो जात्रामा हेर्नु पनि मन लाइक धेरैले हेर्नु मन गर्छ नि त सो सबैजना थियो अनि त्यो त्यस्तो गर्नु चाहिँ भाइरल गर्नु चाहिँ नहुनुपर्ने हो एक्चुअलमा चाहिँ नहुनुपर्ने होइन गर्नै हुँदैन किनभने प्रहरीले चाहिँ इभन ट्राफिक र पुलिस उहाँहरूले चाहिँ हाम्रो लागि दिनरात खटेर त्यस्तो घाममा होइन अब आफ्नै ज्यान जोखिममा राखेर अब हाम्रै लागि भनेर उहाँहरूले दिन रात खटिरहनु भएको छ त्यस्तो चाहिँ गर्न नहुने हो एक्ज्याक्टली त्यही त नि तर लेट्स होप अब हाम्रो महान चाड दशैं तिहारमा चाहिँ अब हाम्रो अरु त्यस्तो नहोस् भन्दै हामी चाहिँ अब सो आई थिंक हामी चाहिँ अब गीत डेडिकेसनतिर लाग्नुपर्छ ओके हुन्छ है फर्स्ट अफ अल त तपाईहरु दुवैजनाको लागि अब म स्पेशली रूपमा डेडिकेट गर्न चाहन्छु हैन थ्यांक यू त्यसै गरी हामीले यो कनेक्सनको जति पनि टिम मेम्बर्सहरु हुनुहुन्छ उहाँहरु सम्पूर्ण टिम मेम्बर्स टेक्निशियन क्यामेरा पर्सन लगायत सम्पूर्ण टिम मेम्बर्सलाई एकदमै के सम्झना समर्पण गर्न चाहे हैन अनि जस्तो पनि यति बेला यो कनेक्सन हेर्दै हुनुहुन्छ फोन लाउने पर्खरमा हुनुहुन्छ हैन फोन हानिसक्नु भयो हान्ने क्रममा हुनुहुन्छ उहाँहरु सम्पूर्ण श्रोताहरुको लागि एकमुष्ट रूपमा अब बस्ने गीत डेडिकेट गर्दै म बिदा भएँ नमस्ते बाइ बाइ सो आई थिंक सब मैले भने नि अब आई थिंक कोही पनि सहमत छैन होला भनेर हैन इट्स नट लाइक वी आर अगेन्स्ट हैन यो फेस्टिभमा अफकोर्स हामीलाई पनि एकदम मनपर्छ इनफ्याक्ट लाइक हाम्रै नेपालीको एउटा चाडबाड हो यो नट ओन्ली नेवारी कम्युनिटीको सो हामी के भन्छ कस्तो मलाई फेस्टिभलाई प्रायोरिटी दिनुपर्छ अफकोर्स हैन फेस्टिभलाई चाहिँ प्रायोरिटी दिनुपर्छ बट लाइक एज वी अल नो यस्तो सिचुएसनमा चाहिँ कोभिड-19 जहिले लाइक स्प्रेड भइरहेछ क्या एन्ड काठमाडौँ भ्याली हटस्पट एरिया हो भनेर सबैलाई नै थाहा छ सो सेफ बस्नुपर्छ र यति भन्दै हामीसँग अर्को कलरमा लाइनमा आइसक्नु भएको छ हेलो हेलो हजुर हेलो नमस्ते नमस्ते हजुरको शुभ नाम मेरो नाम रेशम बेलबासे रेशम जी कहाँबाट बोल्दै हुनुहुन्छ नवलपुर जिल्लाबाट नवलपुर हजुर ओके सो ओके नवलपुर भनेपछि कता पूर्व पऱ्यो कि पश्चिम पऱ्यो हैन पूर्व ए पूर्व हो सो त्यहाँको त्यहाँ फर्स्टमा चाहिँ मलाई कोभिड-19 को सोध्नु मन लाग्यो त्यहाँको कोरोना लाइक त्यो नवलपुरमा चाहिँ कोरोनाको संक्रमित कतिको छ त ए लगभग अलिअलि छन् सो सेफ भएर बस्नु हजुरसँग फर्स्ट टाइम कल गरेको अब नम्बर देखेर अस्ति नै कल गर्न खोजेको थिएँ हजुर बल्ल आज कल लाग्यो हजुर भनेपछि आज ठ्याक्कै कल लागिहाल्यो हजुर अनि रेशमजीको आज दिन कस्तो बित्दैछ त ए दिन त अब कस्तो बित्ने हो अब काम गरेर बित्यो लेबर काम गरेर भनेपछि हजुर लेबर काम गर्नुहुन्छ कन्स्ट्रक्सन साइटतिर काम गर्नुहुन्छ हो हैन पढ्न चाहिँ म 10 क्लासमा पढ्छु हजुर ओ क्वाइट यङ स्टुडेन्ट हो इलेक्ट्रिक इन्जिनियरिङ पढ्छु अब काम साम केही छैन अब त्यतिकै बस्नु भन्दा टिभी हेरेर बस्नु भन्दा काममा अलि हजुर एकदमै राम्रो तपाईले त एकदमै युटिलाइज गर्नुभएको रहेछ नि त टाइममा यस्तै आई मिन यो लकडाउनमा काम गर्छु
के भनौँ। सो आज चाहिँ हामी ओके आजको टपिक भन्दियौ नि त अब तिमीले। आज हामी जुन तपाईँलाई नेवार कम्युनिटीको अब इन्द्र जात्रा, रातो मछिन्द्रनाथ और जस्ट जात्रा इन जेनरल तपाईँलाई थाहा छ कि छैन? नेवार कम्युनिटीको जात्राहरू एकदम ठुलो ठुलो हुन्छ नि, तपाईँले थाहा त छ कि छैन? मैले आज टिभीमा हेरेको थिएँ, अब झडप भइरहेको थियो प्रहरी र अब त्यहाँको लोकल नेवार कम्युनिटीको पिपुलहरूसँग। हो, हामीले आज त्यही विषयमा कुराकानी अब बजारमा जान त अब यहाँ अरुण खोलामा निषेधाज्ञा गरेछ। अब दिनभरि कामैतिर भइयो अब। हजुर। सो हजुरलाई थाहा चाहिँ रहेछ भनेपछि झगडा परेको थियो भनेर न्युजमा देख्नु भएछ? हजुर, प्रहरी र मान्छेबीच त्यहाँ अब ढुङ्गा हानाहान भइरहेको थियो। हजुर हजुर, एउटा प्रहरीलाई त एकदमै नराम्रोसँग हातपात पनि गरेको थियो, त्यो पनि हेर्नुभयो होला त्यसपछि तपाईँले चाहिँ। सो रेशमजी तपाईँलाई चाहिँ के लाग्छ यसमा कसको गल्ती हो? अब गभर्मेन्टले निषेधाज्ञा जारी गर्नुभयो र नेवार कम्युनिटीलाई आफ्नो फेस्टिभलहरू उहाँले सेलिब्रेट गर्नु पाएन र उहाँले रुल्सको उल्लङ्घन गरेर सेलिब्रेट गर्नुभयो, तपाईँलाई कसको चाहिँ धेरै गल्ती छ जस्तो लाग्छ? गभर्मेन्टको हो कि जनताहरूको? म त 100% अब गभर्मेन्टको साथ दिन्छु यसमा। एक्ज्याक्टली हो, गभर्मेन्टको साथ। तपाईँ गभर्मेन्टको साथमा हुनुहुन्छ भन्नुभयो? हजुर। सो जनताको गल्ती देखियो? अब जनताको त अब यस्तो निषेधाज्ञामा अब यस्तो गर्न नपर्ने हो के अरे। हजुर, यस्तो गर्न नपर्ने हो। अब गरे नि हजारौँको भिडमा मास्क लाएर गर्नुपर्ने हो के अरे। अब त्यस्तो अब गल्ती छ। हजुर रेशमजी, मास्क त अब प्रिटिमच सबैजना लगाएकै थिए, तर मास्क मात्रै लाएर पनि अब कोरोना नसर्ने होइन, रिस्क धेरै हाई हुन्छ। त्यत्रो धेरै क्राउडमा बस्नु नै एउटा गल्ती हो नै भन्छु म। जो पनि पार्टिसिपेट हुनुभएको थियो त्यहाँ उहाँहरू एकदमै रिस्कमा हुनुहुन्छन् र लेट्स होप अब ललितपुरमा चाहिँ अब कतिको केसेसहरू देखा परिनेछ। 1-2 हप्तामा हामीले थाहै पाउँछौँ। अब आजको जुन इन्सिडेन्टले गर्दाखेरि 1-2 हप्तामा रिजल्ट त आइहाल्छ कसलाई कोभिड लागेछ कि छैन भनेर। लेट्स होप सबैजना सेफ हुनुहुन्छ। तपाईँ पनि उता नवलपुरमा सेफ बस्नु होला है। हुन्छ, हजुरलाई फर्स्ट टाइम कल गरेकोमा धेरै धेरै राम्रो लाग्यो। थ्याङ्क यू। कल गर्दै गर्नु, यसरी नै हामी नयाँ नयाँ टपिकको साथसाथ इन्टरटेन पनि गर्ने गर्छौँ कहिलेकाहीँ। हुन्छ ल ल। अब नेपाली त त्यति धेरै हेर्दिनँ के अरे। अब यसो अब डिसमा अलिअलि घटाउँदाखेरि हेर्ने कहिलेकाहीँ। फर्स्ट टाइम गरेको एकदम खुसी लाग्यो। हेर्दै गर्नु होला हाम्रो च्यानल होइन, हाम्रो यो कनेक्सन होइन। हामी चाहिँ कनेक्ट भएर एकदम हाम्रो तपाईँ पनि हाम्रो रेगुलर कलर भन्न सक्नुहुन्छ। हामीलाई कल गरेर होइन, हामी चाहिँ एकदमै तपाईँको हामीलाई माया र साथ एकदम चाहिएको छ। हुन्छ ल, धेरै धेरै धन्यवाद हजुरलाई पनि। हस्, हामी एभ्री डे 5 बजी कि 6 बजीसम्म आउने गर्छौँ। सो सकेसम्म जहिले हेर्नु होला र हामीलाई कल पनि गर्नु होला है। हस् ल, धन्यवाद। ओके, सो सङ डेडिकेसनतिर लागौँ है। हुन्छ। कोलाई सङ डेडिकेट गर्न चाहनुहुन्छ? यो पहिला त हजुर दुईटालाई, थ्याङ्क यू। अनि मेरो बाबा मम्मीलाई, अनि साथीहरूलाई, स्कुलका साथीहरूलाई, फ्रेन्ड्सहरूलाई। ओके, सो हाम्रो तर्फबाट पनि यो गीत चाहिँ तपाईँलाई डेडिकेट गर्न चाहन्छौँ। हुन्छ हुन्छ, अहिलेको लागि बाई बाई। ल, बाई बाई। सो अब चाहिँ हामीलाई इनफ डेडिकेसन बटुलिसक्यो। 3 पिपलसँग वी कनेक्टेड। सो अब चाहिँ लेट्स गो टु म्युजिक भिडियो। विल बी राइट ब्याक। यसपछि चाहिँ आई थिङ्क विल ह्याभ अलिकति टाइम मात्रै, बट we'll talk about these things हैन, यही कुरा विषयमा कुराकानी गर्छौँ। and let's go for another music video and we'll be right back. Welcome back guys after music video and short commercial break. I hope you enjoyed that music. अनि हामी चाहिँ रातो मछिन्द्रनाथको बारेमा नि विषयमा लाइक त्यो टपिकमा कुराकानी पनि गरिसकेको छौँ। सो अब हामीलाई चाहिँ लाइक हाम्रो कलरहरूले पनि हैन त्यो कुरालाई चाहिँ सहमत हुनु थिएन, लाइक भएन कि हामी पनि सहमत थिएन। हाम्रो कलर्सहरू पनि दे वर नट, उनीहरूलाई पनि लाग्यो कि जनताकै गल्ती थियो। र आई अल्सो थिङ्क हिजो पनि मैले भनेकै थिएँ कि हामीले पुरै सबै कुरा गभर्मेन्टलाई ब्लेम गर्न मिल्दैन, कति कुरामा जनताको पनि धेरै गल्ती छ। अब निषेधाज्ञाको बेला अब फेस्टिभलहरू सेलिब्रेट त हामीले एभ्री इयर गर्न सक्छौँ र यस्तो अहिले
हामी एकदम रिस्कमा छौँ नेपाल इज इन भेरी रिस्क सो लेट्स होप होपफुली फ्युचरमा यस्तो अरू केही नहोस् भने हामी सबैलाई रिक्वेस्ट गर्न चाहन्छौँ र अब फेस्टिभलहरू धेरै आउँदैछन् सबैजना सेफ भएर फेस्टिभल मनाउँ होला विल बी टकिङ मोर अबाउट फेस्टिभल्स हाम्रो अरू एपिसोड्सहरूमा पनि र भोलि पनि हामी लाइभ आउने नै छौँ र अघि नै लाइक भने नि अब मास्क लगाएको थियो होइन तर मास्क लगाएर पनि इन्फेक्ट लाइक कम्युनिकेबल डिजिज हो नि त यो सो अफकोर्स यो छिटो इन्फेक्ट लाइक सरिहाल्छ क्या मास्कले मात्र चाहिँ रोग वी हेभ टु बी सेफ आफ्नै लेभलबाट वी हेभ टु किप आवर सेल्फ एन्ड आवर फ्यामिली सेफ फेस्टिभल्सहरू त एभ्री इयर आउँछ र आई जस्ट वान कन्सोल त्यो police officer who was badly beaten up by the community. Let's hope he is safe. Usko health ma ke effect pareko chaina. I want to request all of you guys to stay safe. Festivals or every year auncha. This year is survival year. So let's not think about festivals अहिले 2020 चाहिँ सबै इभन नेपालमा मात्र होइन होइन लाइक वर्ल्डले नै एकदमै फेस गरिराख्नु परिरहेछ नि त यो इयर चाहिँ एकदमै नराम्रो छ लाइक होल वर्ल्डमै एकदम नराम्रो भइरहेछ कहीँ बम ब्लास्ट भइरहेछ भने कहीँ लाइक अब अभियसली यो डिजिज पनि भइरहेछ होइन र साथसाथै धेरै इन्सिडेन्ट पनि भइरहेछ होइन सो यो इयर चाहिँ आई थिङ्क घरमै बसेर घरमै इन्जोय गर्ने नि बरु होइन घरमै इन्जोय पनि गर्न सो आज हामीले यति डिस्कस गर्दै हाम्रो 3 जना कलर्सहरूको नि हामीले वाट दे थिङ्क अबाउट दिस टपिक उहाँहरूको नि रायहरू लियौँ बट तपाईँहरूले नि कमेन्ट गर्न सक्नुहुन्छ आफ्नो वाट डु यु थिङ्क अबाउट इट भनेर अर मेबी विल बी डिस्कसिङ दिस मोर अन आवर अदर एपिसोड्स एज वेल बट आज चाहिँ हाम्रो बिदा माग्ने बेला आइसक्यो बिकज वी हेभ अ सर्ट टाइम एन्ड यु गाइज अलरेडी नो वी ओन्ली कम लाइभ टिल 6. So we'll be back tomorrow as well. So keep on watching Iho TV HD. And this is me, your host Christina. And Shalu Taman. Signing off for today. Stay safe and have a great evening.